हामीहरूको चाहिँ पुरा बिहानको सेटिङ चलिरहेको छ है यहाँ। त्यसपछि हाम्रो छुट्टी थियो, छुट्टी गरेको अलग मजा। बोल लगेको अलग छुट्टी हिजो हामीहरूको पनि छुट्टी थियो, एकदम मजा गरायो भयो क्या। यहाँ नभएको आज चाहिँ सजाउनु पसिना भएर यहाँ भाइले प्याज काटेर के आँसु भइसक्यो। अनि मैले चाहिँ यहाँनिर नुडल्स बसाइरहेको छ, नुडल्स भरेको लागि र पकौडा फ्राई गरिँदैछ क्या। बिहान दिनु पऱ्यो नि त नि। यहाँनिर फेरि हेर्नु न, यहाँ पैसा कम्ती भयो अरे के, त्यहाँ रेट बढाउँदैछ। खानुपर्छ भात सात खाएको छैन क्या, त्यो लागि दुब्लो पातलो भएछ। त्यो डिममा खाँदैछ एउटा साथीले चाहिँ। अनि बाँकी चारैतिर हात घुमाउनुपर्छ। अनि यहाँ चाहिँ यसको लागि बसाइरहेको छ क्या। यो चाहिँ बुट यो चाहिँ मसला बनाइ हुँदैछ। बिहान हाम्रो सेटिङ चाहिँ फेरि यस्तै नै हुन्छ। यहाँनिर चाहिँ तन्दुरी चुलामा हालिसकेको छ, तर तन्दुरी नै बोलेको छैन। अनि के हालेको छ, कार्टुनहरू नुडल्स पनि हुनु आँटेको रहेछ, हुनु आँटेको छ। यसले गरेर क्या धेर साउन आउँछ क्या। यहाँ चाहिँ नुडल्स पनि रेडी भइसक्यो हामीहरूको, यहाँ हेर्न सक्नुहुन्छ ल है। अनि यहाँ चाहिँ घुगुनी मसला सुन्दल भन्छ यहाँ चाहिँ तामिलबाट। हामीहरूकोतिर चाहिँ घुगुनी भन्छ क्या। साथीले बनाउँदैछ साथीले। अनि यहाँ पर चाहिँ राइस हेर्न सक्नुहुन्छ ल, सुकाइरहेको छु क्या। सब बिहानको सेटिङ, यो पनि सब बिहानको सेटिङ हो। यो चाहिँ अनियन पकौडा, यो चाहिँ बोन्डा, अन्डा चप, यो चाहिँ फिङ्गर चिप्स, आलुको चिप्स यो चाहिँ। अनि भाइले चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि गोबी काट्दैछ। गोबी हिजो दह्रो छुट्टी मनाएर आएर अनुहार यस्तो बनाइरहेको छ नि। दह्रो छुट्टी हानेको छ क्या, दह्रो मन्दिर गएको थियो अरे। अनि आज चाहिँ आएर गोबी काट्दैछ नि, गोबी। यहाँ चाहिँ फेरि अहिले यति अन्डा उब्रिएको छ क्या, त्यति बनाएर चाहिँ यति उब्रिएको यो चाहिँ। अनि यो चाहिँ गल्ला हेर्नु हुन्छ ल। यहाँ सेन्टेरियम राखेर सेन्टेरियम फलेको छैन अहिले चाहिँ। बिहान चाहिँ हामीलाई यस्तो कामहरू गर्नुपर्छ क्या है। यो बनाएर पनि रेडी गरेको छ। यो बुट, सेतो बुट। यहाँ तन्दुरी चुला चाहिँ जलिसकेको छैन, जल्दैछ हल्का। यो जलेको पछाडि चाहिँ तन्दुरी बनाएको हुन्छ नि, तन्दुरी। यसले गरेर चाहिँ केही सुन्नु पाइँदैन क्या, ढ्याँ गरिबस्छ खालि। यो चलाउनै पर्छ, चलाएन भने त गरमले काम गर्नु सकिँदैन। अनि यता फेरि एउटा पङ्खा छ, पङ्खाको अवस्था चाहिँ यस्तो छ क्या। 5-6 महिना भइसक्यो थियो, जाँगरेल मान्छेहरू भएर चाहिँ पङ्खा जस्तो भएको क्या। यो हालत भएको पङ्खा। अनि यहाँनिर हेर्न सक्नुहुन्छ होला फ्रुट्स। अनि साथीले यहाँ के गर्दैछ, के कोरी माङ्खो नि, माङ्खो सब्जी। साथीले चाहिँ अब मासु काट्ने अरे, मासु। यहाँनिर चाहिँ मसला सुन्तल उम्लिँदैछ मजाले। पाएको छैन, 5-6 सिटी लगाइदिएको, तर पनि भएकै छैन क्या। अब यसलाई फेरि एकछिन उमाल्नुपर्छ, अनि मात्रै रेडी हुन्छ। होइन अर्डर पनि आउनु थाल्यो क्या, अर्डर पनि फिङ्गर चिप्स अरे, तल चिकन 65 छ। यहाँ हातमा फेरि अनियन पकौडा बोकिरहेको छ। हल्का जान्ने यो चाहिँ अनियन पकौडा। यहाँ बिल यति फुटिसकेको छ नि, बिल। पार्सल। यहाँ चाहिँ साथीले लिभर काट्दैछ, लिभर के यो पनि दिनुपर्छ। अनि यहाँ बेच्नुको लागि के छ के मालिकले के साइड डिस लगाएको छ लाज। लिभर अरे, तन्दुरी चिकन अरे, निजाम चिकन अरे, क्रिप्सी चिकन अरे। न्यू हेयर स्टाइल साथीको कटिङ। अनि मेरो हेयर स्टाइल हिजो दुईजनालाई सँगै काटेको। यहाँ हेर्दै चाहिँ हान्ने तल्लो परेर हेरेको। यहाँ रक्सी खाने मान्छेहरू आइसकेको छ। अनि यहाँ बौलाहरू आइसकेको छ, बौलाहरू आएर पनि यति बिल थुप्रिरहेको छ नि। यहाँ नै के लिएर गयो। बिहानको फेरि सेटिङ त्यही लाग्यो, छिटो गर्नुपर्छ क्या। गरेन भने चाहिँ आफू नै दिगदार। यहाँ चाहिँ रेडी भएर पनि यो पनि हामीले दिइसक्यो अघि नै।
बना तंदुरी बना आज तंदुरी रेडी हुँदैछ तंदुरी चिकन मसला लाउँदैछ लाउने मान्छे चाहिँ भाइ लाउँदैछ तंदुरीमा मसला देखा ने बढ़िया देखा झील के लाइट मार दे लीजिए चिकन लेग पीस तंदूरी चिकन यहाँ हेर्नु रेडी भइसक्यो तंदूरी यहाँ चाहिँ आधी फेरि यहाँ चाहिँ आधी छ क्या यहाँ फेरि मसला झरेर रातो रातो भइरहेको छ